नमस्कार दिउँसो 2 बजेको 879 बुलेटिनमा स्वागत छ म रिम्सा र म सन्ध्या तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ तपाईँ हामीलाई www.radiomasti.com.np पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ 879 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट बग्गीखानाका 17 जना प्रहरीमा कोरोना संक्रमण सरकारद्वारा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा राख्दै काठमाडौँमा 1 हप्ताभित्र 5,000 क्षमताको आइसोलेसन कक्ष निर्माण गरिने खरीपाटीको क्वारेन्टाइन बन्यो 200 सयको आइसोलेसन कोरोना संक्रमितको संख्या बढ्दै गएपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गर्दै हिन्दू नेपाली महिलाहरूले मनाउने तीजको पहिलो दिन आज दर खाएर मनाइँदै बैङ्कका कर्मचारीहरूलाई कार्यालय आउन अवरोध गरेपछि काठमाडौँ उपत्यकामा बैङ्किङ सेवा प्रभावित लकडाउनका कारण देशभरका 4 लाख घरेलु तथा लघु उद्यम पुग्यो विस्थापनको सङ्घारमा भारतमा एकै दिन थपिए 69,000 भन्दा बढी कोरोना संक्रमित मृतकको संख्या 53,000 नाग्यो र कोरोना भाइरसका संक्रमित बढेसँगै गरिएको निषेधाज्ञाबाट फेरि खेलकुद क्षेत्र ठप्प अब समाचार विस्तारमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले गैराति 12 बजेदेखि 1 हप्तासम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको छ निषेधाज्ञा कार्यान्वयन गराउन सुरक्षा कर्मीहरूलाई सडकमा चोक तथा गल्लीहरूमा परिचालन गरिएको छ निषेधाज्ञाको पालना नगर्नेहरूलाई दण्डित गर्ने चेतावनी उपत्यकाका 3 वटा जिल्ला प्रशासन कार्यालयले दिएका छन् तर नयाँ बानेश्वर चोकको बिहानको दृश्य भने फरक रहेको छ त्यहाँ प्रहरीले निषेधाज्ञा उल्लङ्घन गर्नेहरूलाई केही बेर होल्डिङ सेन्टरमा उभाएर छाडेका छन् बानेश्वर चोकको सडक किनारामा होल्डिङ सेन्टर बनाएको छ जथाभावी हिडुल गर्ने र पास बिना सवारी साधन चलाउनेहरूलाई त्यहाँ व्यक्तिगत दूरी कायम राखी केही बेर उभ्याउने र अबदेखि निषेधाज्ञा पालना गर्ने शर्तमा छाड्ने गरिएको छ निषेधाज्ञामा अत्यावश्यक बाहेकका घर बाहिर निस्कन वर्जित गरिएको छ पसलहरू पनि बिहान 7 बजेसम्म मात्रै खोल्न दिएको छ प्राय भिडभाड हुने काठमाडौँका सडकहरू निषेधाज्ञा जारी भएपछि सुनसान देखिएको महानगरीय ट्राफिक प्रहरी कार्यालय काठमाडौँका थप 17 जना प्रहरीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ उनीहरू घर विदामा रहेको र घरबाट आएपछि कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको महाशाखाले जनाएको छ घर विदाबाट फर्किएका उनीहरू महाशाखाकै क्वारेन्टाइनमा रहेका छन् 2 दिन अघि कोरोना परीक्षणका लागि स्वाब संकलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो त्यस्तै हिजो धरानमा मृत्यु भएका राजबिरा 4 का 28 वर्षीय युवकमा पनि कोरोना संक्रमण पुष्टि भएको हो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि लगिएका युवकको मङ्गलबार दिउँसो मृत्यु भएको थियो राजविराजमा सबले स्वाब परीक्षण गर्दा बुधबार राति पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ सप्तरीमा यी युवकसँगै कोरोना पुष्टि भएर ज्यान गुमाउनेको संख्या 4 पुगेको छ जुगल गाउँपालिकाका वडा नम्बर 2 लिदी लामागाउँको पहिरोमा बेपत्ता भएका 39 मध्ये आज बिहानसम्म 28 जनाको शव भेटिएको छ अहिलेसम्म फेला परेका सबै शवको शनाखत भइसकेको जिल्ला प्रहरी कार्यालय चौतारा सिन्धुपाल्चोकले जनाएको छ यसअघि 24 जनाको शव भेटिएको थियो आज बिहान 4 वर्षीय सोनाम दोङ 42 वर्षीय बिबिरानी दोङ 5 वर्षीय सानुकान्छा दोङ र 18 वर्षीय ललिता दोङको शव भेटिएको हो पहिरोमा परी घाइते भएका 5 जना 4 जना उपचारपछि डिस्चार्ज भइसकेका छन् भने 1 जनाको काठमाडौँ स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ गत श्रावण 30 गते बस्ती माथिबाट आएको पहिरोले 13 घर पूर्ण रूपमा क्षति गरेको र 37 वटा घरमा क्षति पुर्याएको छ गण्डकी प्रदेशमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ 3 जना महिला र 3 जना पुरुषमा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ यो सँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 1,818 पुगेको छ आज थपिनेमा कास्कीको पोखरा महानगरपालिकाका 3 जना तनहुँका 2 जना र स्याङ्जाका 1 जना रहेका छन् स्याङ्जाको गल्याङ नगरपालिका 1 महिलामा संक्रमण पुष्टि भएको हो गण्डकी प्रदेशमा कोरोनाबाट 7 जनाको ज्यान गएको छ
शिक्षा मन्त्रालय र निजी विद्यालयका कारण कक्षा 11 मा भर्ना हुने विद्यार्थी अन्यलमा परेका छन्। शिक्षा मन्त्रालयले यही शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रमका आधारमा पठन पाठन हुने जनाएको छ। गत आइतबार एसईको नतिजा सार्वजनिक भएपछि केही निजी विद्यालयले भने पुरानै पाठ्यक्रम अनुसार अनलाइनबाट भर्ना आह्वान गरेका छन्। कोरोना संक्रमण बढेपछि सरकारले भदौ 15 गतेसम्म भर्ना रोके पनि अधिकांश निजी विद्यालयले विज्ञान व्यवस्थापन मानविकी शिक्षा संकायमा भर्ना खुलेको सूचना सार्वजनिक गरेका छन्। नयाँ पाठ्यक्रममा संकाय प्रणाली खारेजी गरिएको छ। विद्यार्थीले कक्षा 9 र 10 मा जस्तै कक्षा 11 मा अनिवार्य समेत शैक्षिक विषय ऐच्छिक विषय छनोट गरेर पढ्न पाउने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकाका ठूला र नाम चलेका निजी विद्यालयले एसईको नतिजा नआउँदै संकाय प्रणालीमा प्री भर्ना र रजिस्ट्रेसन आह्वान गरेका थिए। 2 वर्ष अघि पाठ्यक्रमको प्रारूप तयार हुँदादेखि नै नयाँ पाठ्यक्रममा निजी विद्यालयहरूले असन्तुष्टि जनाइरहेका छन्। कोरोना संक्रमणको कारण देखाएर विद्यालयका सञ्चालक नयाँ पाठ्यक्रम लागू गर्न नसकिने तर्क दिन थालेका छन्। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि कति केसहरू समुदायमा छन् र कुन अवस्थामा छ भन्ने पत्ता लगाउन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको छ। कोरोना रोकथामका लागि सरकारले विभिन्न उपाय अपनाए पनि संक्रमण भने नियन्त्रण बाहिर जान सक्ने खतरा बढेको छ। मङ्गलबार मात्र काठमाडौँ उपत्यका लगायत देशभरि नै कोरोना संक्रमितको संख्या 1000 नागेको छ भने एकै दिनमा 8 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमण र मृत्युदर पनि बढ्दै गएपछि सरकारले सेरोलोजिकल टेस्टको तयारी गरेको हो। अहिले संक्रमित पहिचान भइसकेपछि उनीहरूको सम्पर्कमा आएको मात्र कोरोना परीक्षण गर्ने गरेको छ। सरकार कसलाई परीक्षण गर्ने र कसलाई नगर्ने भन्ने अन्यलमा रहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डेले संक्रमणको जोखिम कुन तहसम्म पुगेको छ भनेर अध्ययन गर्न सेरोलोजिकल टेस्टको तयारी गरिरहेको बताएका छन्। रगतको नमुना सङ्कलन गरेर गरिने उक्त परीक्षणले कोरोना संक्रमणको जोखिम कति छ भनेर अध्ययन गर्न प्रयोग गर्न लागि हो। सङ्घ प्रदेश र काठमाडौँ उपत्यकाका स्थानीय तहको सहकार्यमा आगामी 1 हप्ताभित्र 5000 क्षमताको आइसोलेसन कक्ष निर्माण गरिने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले एक अपिल जारी गर्दै पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढिरहेको भन्दै त्यसको व्यवस्थापनका लागि आइसोलेसन कक्ष निर्माण गर्ने तयारी गरेको जानकारी गराउनु भएको हो। अपिल मार्फत नागरिकलाई अनुरोध गर्दै प्रमुख साक्यले नागरिककै साथ र सहयोगका कारण यस अघि सारिएको लकडाउन पूर्ण रूपमा सफल भएको भन्दै अबको समय थप जटिल बन्दै गएकोले भिडभाड नगरी पुनः सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। भिडभाडबाट नै कोरोना भाइरसको संक्रमण बढ्ने हुनाले अत्यावश्यक कामका लागि मात्रै बाहिर निस्कन पनि उनले आह्वान गरिएको छ। प्रहरीले माछा पोखरीबाट 2 पेस्तोल, त्यसमा लाग्ने 2 म्यागजिन र 10 राउन्ड गोली बरामद गरेको छ। प्रकरणमा संलग्न एकजना माछा पोखरीबाट समातिएका छन् भने अर्का व्यक्ति नुवाकोटबाट पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाका अनुसार पक्राउ पर्नेमा नुवाकोटको शिखरवेशी 6 विकेश पण्डित र लिपु गाउँपालिका 1 घर भएका अमर तामाङ रहेका छन्। तामाङले दिएको हतियार लिएर आउने क्रममा पण्डित पक्राउ परेका थिए। त्यसपछि अपराध महाशाखाले प्रहरी निरीक्षक भोल कुमार भट्टको कमान्डमा नुवाकोटमा टोली पठाएर तामाङलाई उनकै घरबाट पक्राउ गरेको थियो। अछामको रमा रोशन गाउँपालिका 5 कैलाश खोलाको बाढीले स्थानीय सैनी बजार बगाउँदा बेपत्ता भएका 11 अझै भेटिएका छैनन्। बुधबार बिहान 1 कैलाश खोलामा आएको बाढीले बस्ती बगाउँदा 17 बेपत्ता भएका थिए। तीमध्ये 6 शव बुधबार साँझ भेटिएको थियो। अझै 11 बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बाढीले बेपत्ता पारेका तल्लो तटीय क्षेत्रमा पुगेको हुन सक्ने अनुमान गरिएको छ। बाढीमा बगेर 3 घाइते भएका थिए। उनीहरूको उपचार पश्चात स्थानीय स्वास्थ्य चौकीमै उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार न्यूनतम 22 घर दूरी बाढीले बगाएको छ। 9 झोलुङ्गे पुलमा र 5 जलविद्युत आयोजनामा समेत क्षति पुगेको छ। बाढीले बगाउँदा मृत्यु भएका 6 मध्ये अहिलेसम्म 3 मात्रै शनाखत भएको प्रहरीले जनाएको छ।
हिन्दू नेपाली महिलाले मनाउने तीज आज विभिन्न मिठा मिठा परिकारका साथ दर खाइँदै मनाइँदैछ। दुःख बोलाउन भोलिपल्ट बस्ने हरितालिका तीजको अवसरमा महिला दिदी बहिनीलाई व्रतको अघिल्लो दिन दर खुवाउने गरिन्छ। दर खाने दिनदेखि हरितालिका तीज सुरु हुन्छ। टाढाका चेलीबेटी यस दिन माइतीघर वा आफन्त कहाँ खिर, गुड, हलुवा, घिउ, दही, दुध, मिठाई, फलफुल लगायतका मिठा परिकारलाई दरको रूपमा खाने गर्दछन्। दर खाएको भोलिपल्ट निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्वयुक्त खानेकुराहरू खाने चलन रहेको छ। हरितालिका तीजका बेला पानी समेत नखाई व्रत बस्ने र धेरै नाचगान गरिने हुनाले शक्ति आवश्यक हुन्छ। पहिलेका दिनमा हरितालिका दिनको एक दिन मात्र दर खाने परम्परा रहेको थियो भने आजभोलि राजधानी लगायतका क्षेत्रमा एक महिना अघिदेखि नै दर खाने प्रचलन सुरु भएको छ। परापूर्व कालमा हिमालयन पुत्री देवी पार्वतीले शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासमा राम्रो पति पाउन र विवाहितहरूले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन रहेको छ। तर कोरोना संक्रमणका कारण र विभिन्न ठाउँमा लगाइएको निषेधाज्ञा र लकडाउनले यसपालि तीजको खासै रौनक भने देखिएको छैन। यसपालिको तीज घरमै बसेर मनाउन सरकारले सबैलाई अपिल गरेको छ। सरकारले कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानबाट उद्धार गरेर ल्याएका नेपालीलाई राख्न गत फागुनमा तयार। भारतमा एकै दिन 69,000 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 69,652 जनामा संक्रमण पुष्टि भएको हो। उक्त अवधिमा 977 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। आज बिहानसम्म भारतमा कोरोना भाइरस संक्रमितको कुल संख्या 28,36,925 पुगेको छ। संक्रमित मध्ये 20,96,664 जना निको भइसकेको जनाएको छ। त्यस्तै भाइरसका कारण भारतमा हालसम्म 53,866 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयले अहिलेसम्म देशभरि 3,17,00,000 भन्दा बढीमा भाइरस परीक्षण गरिएको जनाएको छ। संक्रमित संख्याका आधारमा भारतमा हाल विश्वकै तेस्रो स्थानमा पुगेको छ। जोन हप्किन्सका विश्वविद्यालयका अनुसार सबैभन्दा धेरै संक्रमित अमेरिकामा छन्। अमेरिकामा 55,29,000 भन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ। कोरोनाले अमेरिकामा 1,73,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै दोस्रो प्रभावित ब्राजिलमा 1,11,100 जनाको मृत्यु भएको छ। विश्वविद्यालयका अनुसार भाइरसबाट विश्वभर संक्रमित हुनेको संख्या 2,25,00,000 बढी नागेको छ। आज बिहानसम्म कोरोनाका कारण 7,87,000 भन्दा बढीको ज्यान गइसकेको छ। अमेरिका र चीनबीच सातामा 8 सिधा हवाई उडान सञ्चालन हुने भएको छ। दुई देशका प्रतिनिधि बीचको वार्तामा उडान सञ्चालनको सहमति भएको जनाइएको छ। हाल अमेरिका र चीनबीच सातामा 4 मात्रै सिधा उडान हुँदै आएका छन्। अमेरिकी यातायात मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार अब 4 उडान थप गरिएको हो। नयाँ सहमतिसँगै अमेरिकाबाट चीनतर्फ जाने र चीनबाट अमेरिकातर्फ आउने यात्रुहरूलाई सहज हुने विश्वास लिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको महामारी र थप फैलिन सक्ने त्रासका कारण विश्वभर नै अधिकांश उडान प्रभावित भएका छन्। तर वर्तमान आवश्यकताका आधारमा सतर्कता अपनाउँदै उडान सेवा वृद्धि गर्नु परेको अधिकारीहरूको भनाइ रहेको छ। अफ्रिकी देश मालीका राष्ट्रपति इब्राहिम बुबकार केटायालाई अपदस्थ गरेको सैनिकहरूले देशमा संक्रमणकालीन सरकार निर्माण गरी नयाँ चुनाव गराउने घोषणा गरेका छन्। सैनिकहरूको कब्जामा लिएपछि राष्ट्रपति केटायाले राजीनामाको घोषणा गरेका थिए। सरकार टेलिभिजनमा सम्बोधन गर्दै राष्ट्रपति केटायाले सरकार र संसद पनि भंग गरेको जनाएका छन्। उनी र प्रधानमन्त्री सहित अन्यलाई सैनिकहरूले गिरफ्तार गरी राजधानी नजिकैको एक छाउनीमा लगिएपछि उनको घोषणा सार्वजनिक भएको हो। देशलाई थप तहस नहस हुन नदिन आफूहरूले उक्त कार्य गर्नु परेको विद्रोही सैनिकहरूका प्रवक्ताहरूले बताएका छन्।
सैनिक कर्णेल इस्माइल वागले नयाँ माली निर्माणका लागि नागरिक समाज र राजनीतिक शक्तिहरू एक हुन आग्रह समेत गरेका छन्। उनले सत्तामा रहने आफूहरूको कुनै मनासाय नरहेको जनाएका छन्। समस्या समाधानका लागि सांसदको अपील गरे पनि प्रधानमन्त्री बुबु सिसे पनि पक्राउ परेका छन्। उनीहरूलाई मालीको राजधानी बामाकोबाट करिब 15 किलोमिटर टाढा रहेको कटी स्थित मुख्य सैन्य शिविरमा राखिएको बीबीसीले उल्लेख गरिएको छ। अब केही आर्थिक प्रसंग। बैंकका कर्मचारीहरूलाई कार्यालय आउन अवरोध पछि बिहिबार काठमाडौँ उपत्यकामा प्रभावित भएको बैंकिङ सेवा शुक्रबारदेखि तोकिएको शाखा र तोकिएको समयमा नियमित हुने भएको छ। नेपाल राष्ट्र बैंकले बुधबार नै त्यस किसिमको समन्वय गरे पनि बिहिबार भने आवश्यक समन्वयको अभावमा बैंकका कर्मचारीहरू कार्यालय जान पाएका थिएन। समस्या देखिएपछि पुनः गृह मन्त्रालयसँग समन्वय गरिएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले जानकारी दिएका छन्। राष्ट्र बैंकले बुधबार निषेधाज्ञाको समयमा पनि आधारभूत बैंकिङ सेवालाई निरन्तरता दिनको लागि परिपत्र जारी गरेको थियो। राष्ट्र बैंकका अनुसार 11 देखि 1 बजेको बीचमा अत्यावश्यक कामका लागि बैंकिङ शाखा खोल्ने तयारी गरिएको छ। राष्ट्र बैंकभित्रको अत्यावश्यक काम पनि सोही समयमा हुने जनाइएको छ। राष्ट्र बैंकले एटीएम मेसिनहरूमा पर्याप्त नगद राख्न र त्यसको निगरानी गर्न पनि बैंकहरूलाई निर्देशन दिएको छ। कोविड 19 नियन्त्रणका लागि शुरू भएको लकडाउन पछिका 5 महिनामा देशभरका 4 लाख घरेलु तथा लघु उद्यम विस्थापनको संघारमा पुगेका छन्। थोरै सञ्चालन पुँजी, मानवीय श्रममा निर्भर उत्पादन र साँगुरिएको बजारका कारण यी उद्योग व्यवसायी धराशयमा पुगेका हुन्। उद्योग वाणिज्य महासंघ अन्तर्गतको उद्योग तथा व्यवसाय काउन्सिलका अनुसार यी उद्यम चल्न नसक्ने भएपछि 90% सञ्चालक पलायनको अवस्थामा पुगेका छन्। गएको 5 महिनामा साना, घरेलु, लघु सहित सेवा, खाद्यान्न उत्पादन र नवप्रवर्तकका उद्योगी व्यवसायी महासंकटमा फँसेका छन्। महासंघको अध्ययनमा अधिकांश साना तथा घरेलु उद्योग बन्द भएको, मझौला उद्योग क्षमता 30% झरेको र ठूला उद्योग संकटमा पुगेको जानकारी दिएका छन्। बिहिबार सुनको मूल्य 1600 रुपियाँले घटेको छ। आज छापावाल सुन प्रतितोला 98,800 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजावी सुनको मूल्य आज प्रतितोला 98,300 रुपियाँमा निर्धारण भएको छ। बुधबार छापावाल सुनको मूल्य तोलाको 1,400 रुपियाँ पुगेको थियो। त्यस्तै हिजो तेजावी सुनको भाव तोलाको 79,900 रुपियाँ तोकिएको थियो। चाँदीको मूल्य प्रतितोला 1,360 रुपियाँमा कायम भएको छ। बुधबार चाँदी प्रतितोला 1,380 रुपियाँमा कारोबार भएको थियो। अब के खेलकुद प्रसंग। 4 महिनाको लकडाउन पछि व्युत्तिर्ण लागेको नेपाली खेल क्षेत्र कोरोना भाइरसका संक्रमित दिनै पछि बढेसँगै ठाउँ ठाउँमा लागू गरिएको निषेधाज्ञा अघि नै पुनः ठप्प भएको छ। बुधबार मध्यरातबाट निषेधाज्ञा लागू भएपछि यो फेरि कहिले बित्ने हो टुङ्गो छैन। निषेधाज्ञा अघि नै खेल क्षेत्रका केहीलाई कोरोना संक्रमण समेत देखिएकोले त्रास थपिएको छ। कोरोना 19 को महामारीबाट जोगाउन भन्दै सरकारले चैत 11 देखि देशव्यापी लागू गरेको लकडाउन श्रावण 1 देखि खुकुलो पारिएको थियो। लकडाउन खुलेसँगै कोरोना संक्रमितको दर ह्वात्तै बढेपछि प्रशिक्षणको तयारीमा जुटेका खेलाड़ीलाई फर्काएको छ भने खेलकुदको मुख्य निकाय बन्द गरिएका छन्। काठमाडौँ उपत्यकामा बुधबारदेखि 1 साताका लागि निषेधाज्ञा जारी गरिएको छ। सर्जी नाब्रीको 2 गोल मदतमा लियोनलाई पराजित गर्दै जर्मन क्लब बायर्न म्युनिख युरोपियन च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गरेको छ। पोर्चुगलको लिसवन स्थित जोस अल्भारेड स्टेडियममा बुधबार राति भएको खेलमा बायर्नले फ्रेन्च क्लब लियोनलाई 3-0 पराजित गरेको हो। बायर्न 2013 पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। बायर्नले अब उपाधिका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएससीसँग खेल्नेछ। पीएससीले पहिलो सेमी फाइनलमा जर्मनको आरबी लाइपजिगलाई पराजित गरेको थियो। अब बायर्न र पीएससी बीचको फाइनल खेल अगस्त 23 हुनेछ। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघ गर्जन चट्टान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही प्रदेश एक, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन चट्टान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा बिहान सूर्योदय 5:37 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। बग्गी खानाका 17 प्रहरीमा कोरोना संक्रमण, सरकारद्वारा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा राख्दै। काठमाडौँमा एक हप्ताभित्र 5,000 क्षमताको आइसोलेसन कक्ष निर्माण गरिने, खरिपाटीको क्वारेन्टाइन बन्यो 200 सयको आइसोलेसन। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गर्दै। हिन्दू नेपाली महिलाहरूले मनाउने तीजको पहिलो दिन आज दर खाएर मनाइँदै। बैंकका कर्मचारीहरूलाई कार्यालय आउन अवरोध गरेपछि काठमाडौँ उपत्यकामा बैंकिङ सेवा प्रभावित। लकडाउनका कारण देशभरका 4,00,000 घरेलु तथा लघु उद्यम पुग्यो विस्थापनको संघारमा। भारतमा एकै दिन थपिए 69,000 भन्दा बढी कोरोना संक्रमित, मृतकको संख्या 53,000 नाग्यो। र कोरोना भाइरसका संक्रमित बढेसँगै गरिएको निषेधाज्ञाबाट फेरि खेलकुद क्षेत्र ठप्प। यिनै खबरहरूसँगै दिउँसो 2 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र सन्ध्या बज्राचार्यका साथ म रिम्सा र म सन्ध्या विदा माग्दछौ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हस्त नमस्कार।